गोर्खाल्यान्ड युनाइटेड लिबरेसन फ्रन्ट पार्टीका महासचिव ऋषिका छेत्री, गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएकी छन्। आज मोर्चाको दार्जिलिङ पार्टी कार्यालयमा मोर्चाको झण्डा छेत्रीले ग्रहण गरेकी छन्। मोर्चा अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा अनि नारी नेत्री छिरिङ दाहालको उपस्थितिमा उनले झण्डा ग्रहण गरेकी छन्। पहिल्यैदेखि भन्थे राजनीतिक पार्टी र कुनै पनि धर्ममा जानु भनेको चाहिँ त्यो आफ्नो व्यक्तिगत विचार हो, अनि दिस इज माई राइट सो आई केम हियर, मलाई ठिक लाग्यो म आएँ। विचार के छ भने अब गोर्खा जातिलाई है अगाडि भविष्यमा वाट आई क्यान गिभ टु लाइक पिपल, द्याट इज द मेन थिङ राइट, बिकज एउटै हुटिट्याउने स्वर्गीय थाम्दैन भन्छ है। अनि जस्तो प्रकारको अहिले राजनीतिक परिवेशहरू भइरहेको छ त्यसमा गोर्खा जातिको हित नदेखेर एकदमै लाइक दबाउने होचाउने जस्तो कार्यहरू भइरहेको छ, स्पेसली लाइक गोइङ थ्रु आसाम है, जस्तो कि 1,63,000 प्लस गोर्खाहरूलाई जुन चाहिँ एनआरसीबाट हटाएको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अनि सायद अहिलेको जुन चाहिँ जल्दो बल्दो परिस्थितिमा है बोल्ने भनेको मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू मैले देखेँ, सो आई प्रिफर लाइक वर्किङ फर गोर्खा। तपाईँले गल्फमा बसेर चाहिँ यो काम गर्न सक्नु भएन? सायद त्यस्तो राम्रो हिसाबले गर्नु सक्दिनँ होला। एन्ड आइ एम नट, फर्स्ट लेट मी बी भेरी क्लियर, आइ एम नट हियर टु क्रिटिसाइज एनी अदर पोलिटिकल पार्टी। अब म यो पार्टीमा आइसकेपछि चाहिँ आई जस्ट वन्ट टु वर्क फर द बेटरमेन्ट अफ यु नो लाइक माई सोसाइटी। आज म त्यही पोस्टभन्दा पनि ठुलो उहाँले मलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी सुनिदिनु भएको छ है। जस्ट म भित्रेको मात्रै छु, अब लाइक विदिन टु डे अर टुमा आई लिड यु, बिकज अहिले नै के गर्छु कस्तो गर्छु भन्दाखेरि त्यो एकदम इरेस्पोन्सिबल लाइक स्टेटमेन्ट हुन्छ होला है। सो लेट मी टक फर्स्ट एन्ड देन। कालेबुङ सरकारी प्राथमिक प्रशिक्षण संस्थानमा गत 5 वर्षदेखि पुरुष होस्टेल नचलाएको सम्बन्धमा माकपा नेता तारा सुन्दासले आपत्ति जनाएका छन्। होस्टेलको कतिपय कोठालाई प्राथमिक पाठशाला विभागको डिआई अफिसको रूपमा प्रयोग भइरहेको माथि पनि सुन्दासले आरोप लगाएका छन्। दार्जिलिङमा रहेको श्री रामकृष्ण बिटी कलेजको रिकग्निसन्स एनसिटिईले 2020 र 2021 निम्ति रद्द गरेको छ, र त्यो रद्द गर्नुको पछाडि त्यहाँ के भनेको छ भने 15-16 जुलाई 2019 274 मिटिङ, एक्जिक्युटिभ काउन्सिलको 74 मिटिङमा चाहिँ लिएको डिसिसन अनुसार उहाँहरूले भनेको छ हामीले 15 तारिक मे 2018 र 14 डिसेम्बर 2018 विभिन्न प्रकारको कुरा सोधखोज गर्दा पनि त्यहाँबाट नपाएको हिसाबमा हामीले यो के अरे रिकग्निसन विड्र गर्दैछ भन्ने कुरा सुनेपछि अब हामीलाई पनि एउटा डर भयो नि त। डर चाहिँ कसरी भयो भन्दाखेरि यो विषयलाई चाहिँ एनसिटिएले चाह्यो भने चल्दै गरेको चिजलाई कुनै न कुनै कारण देखाएर बन्द हुँदो रहेछ भन्ने कुरा, र अहिले घरी कालिम्पोङमा पनि प्राइमेरी टिचर्स ट्रेनिङ छ, यहाँनिर चाहिँ एउटा क्लासमा 50 नियुक्ति गर्छ, र अहिले फर्स्ट इयर र सेकेन्ड इयर गर्दाखेरि एउटामा 50 छ र सेकेन्ड इयरमा 47 छ, र यिनीहरू जुन क्लास चल्दैछ यसमा हाम्रो भन्नुको तात्पर्य चाहिँ कालिम्पोङको चाहिँ जुन चाहिँ प्राइमेरी टिचर्स ट्रेनिङ जुन इन्स्टिट्युट छ यो चाहिँ गभर्मेन्ट प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट हो, र दार्जिलिङमा चाहिँ गभर्मेन्ट एडेड हो, र त्यसले गर्दा पश्चिम बङ्गाल सरकारले कालिम्पोङको प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युटमा सस्तोमा भन्दा सस्तोमा ट्रेनिङ दिने व्यवस्था मिलाएको छ, र यसमा होस्टेल पनि छ। र आज कुरा चाहिँ के हो भनेदेखिलाई यसको होस्टेल चाहिँ अहिले घरी 3 वर्ष भयो कालिम्पोङ प्राइमेरी टिचर्स ट्रेनिङको होस्टेलै छैन। होस्टेल किन छैन भन्दाखेरि चाहिँ केटीहरू जो छ महिलाहरूको लागि जुन चाहिँ होस्टेल छ त्यसमा केही मात्रामा अहिले महिलाहरू बस्दैछन्, त्यो होस्टेलमा बस्दैछन्, उनीहरूले काम चलाउँदैछन्, तर बाँकी अझै धेरै महिलाहरू र पुरुषहरू जो ट्रेनर्सहरू छ उनीहरू आज त्यो बिटी प्राइमेरी टिचर्स ट्रेनिङको लागि आएकाहरू अहिले पनि बाहिर बसेर क्लास गर्नु पर्दैछ, र बाहिर बस्नुपर्छ जहाँ चाहिँ यहाँ बस्दाखेरि 1500 रुपियाँमा 2000 उसको होस्टेल फिसले चल्थ्यो भने बाहिर आउँदा 8-10 हजार रुपियाँ पिजीमा बस्नुपर्ने अवस्था देखेर चाहिँ हामीले चाहिँ यही सोच्यौँ कि अरे कालिम्पोङमा त होस्टेल छ, होस्टेलको साथमा गभर्मेन्ट प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट, तर यहाँ 3 वर्ष भयो होस्टेलै छैन। होस्टेलको लागि चाहिँ जे रुमहरू छ त्यो रुमहरूमा चाहिँ
केही केहीमा मैले भनिहालेँ महिलाहरू बस्दैछन् र केहीहरू बाहिरबाट धाउँदैछ, पुरुषहरू बाहिरबाटै धाउँदैछ, तर त्यहाँ भएको कमराहरू चाहिँ डिआई अफिस भनेर दिएको छ, प्राइमेरी डिआई अफिस। अरे प्राइमेरी डिआई अफिस त अन्त उसले सरकारी उयो हो, खोलेर अफिस खोल्नु सक्छ नि त, नयाँ लिनु सक्छ नि, तर यो होस्टेल चाहिँ नभएको कुरामा एनसिटिएले आएर क्वारिज गरेर भोलि यो प्राइमेरी टिचर्स बन्द भयो भने चाहिँ, फेरि यस्तै प्रकार बन्द भयो भने चाहिँ कसले जिम्मा लिन्छ? यसले गर्दा म सचेत नागरिकहरूलाई भन्छु अविलम्ब, किनभने जब दार्जिलिङमा सानो सानो कुरा देखाएर कुन चाहिँ टेन्डर कहाँ भएको थियो, कहिले भएको थियो भन्ने कुराहरू उत्थान गरेर जुन चाहिँ चिठी आएर अहिले 2020 र 21 जुन चाहिँ बिएड ट्रेनिङ बिएडको ऊ सेसन बन्द हुने कुरा जुन चिठी आएको छ, त्यसले गर्दाखेरि कालिम्पोङमा पनि प्राइमेरी टिचर्स ट्रेनिङ चल्दै गरेको, सरकारी प्राइमेरी टिचर्स ट्रेनिङ चल्दै गरेको बन्द हुन सक्छ। यसैले गर्दा सम्पूर्ण जनसाधारणले भन्नुपर्छ, त्यो डिआई अफिस त सारा यता भोलिको दिनमा बन्द भयो भने डिआई अफिसले केही भन्दैन, हामी त आएको होइन भन्छ। त्यसले गर्दा तिन वर्षदेखि यो डिआई अफिस जुन बन्द भएर बसेको, डिआई अफिस त्यहाँ राखेर होस्टेल बन्द गरेको छ, त्यसमा हामी सिपिएम पार्टी घोर भर्सना गर्छौँ। अर्कोतिर कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानका प्राचार्य मनिन्द्र भुजेलले आफूले एनसिटिएको पूर्ण रूपले नियम पालन गरिरहेको जानकारी दिएका छन्। नियम अनुसार होस्टेलमा 50% विद्यार्थीहरू राखिनु पर्ने अनि त्यस अनुरूप विद्यार्थीहरू निरन्तर होस्टेलमा राख्ने कार्य भइरहेको जानकारी पनि प्राचार्य भुजेलले दिएका छन्। पूर्ण रूपमा नियमहरू पालन भइरहेको कारण संस्थान बन्द हुने कुनै डर नरहेको पनि उनले बताएका छन्। अहिले जब यो डिएलएड चालु भयो, डिएलएड चालु भएपछि चाहिँ सबै जुन चाहिँ एडमिसन जुन चाहिँ प्रोसेस छ त्यो चाहिँ अनलाइन हुन्छ। अन्त अनलाइन हुँदाखेरि चाहिँ यो कम्प्लिटली हायर सेकेन्डरीमा जुन पर्सन्टेज नानीहरूले ल्याउँछ त्यो पर्सन्टेजको आधारमा चाहिँ सेलेक्सन हुन्छ है। अब त्यो पर्सन्टेज आधारमा सेलेक्सन हुँदाखेरि चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ 90% चाहिँ फिमेल र 10% मात्रै मेल छ। अहिले विगत हामीले विशेष गरी यो कहिलेदेखि यस्तो भयो भन्दाखेरि 2014-16 17-19 ब्याचदेखि चाहिँ हाम्रोमा 10% मात्रै केटाहरू एप्लिकेन्ट केटाहरू त्यति मात्रै छ र तपाईँको 90% चाहिँ केटीहरू छ। एनसिटी नर्म्स अनुसार चाहिँ हामीले टोटल स्ट्रेन्थको 50%लाई चाहिँ होस्टेल प्रोभाइड गर्नुपर्छ, अनि होस्टेल प्रोभाइड गर्दा चाहिँ हाम्रो 50% पुग्छ है। किनभने हाम्रो फिमेलहरूमा अहिले होस्टेलमा हाम्रो 35 छ हगि, आउट अफ तपाईँको अहिले अब हाम्रो नेपाली यो ब्याचमा 45 छ र अर्कोमा चाहिँ हाम्रो अर्कोमा हाम्रो 46 छ। 2018-20 ब्याचमा हाम्रोमा अहिले 45 अहिलेसम्म एडमिसन भइसकेको छ, अनि 2018-17-19 ब्याचमा हाम्रोमा जम्मा टोटल 46 छ। त्यसो गर्दाखेरि हाम्रोमा केटीहरूको चाहिँ टोटल 50-50 हामी दिनु सक्छौँ, अनि 50 चाहिँ अहिले हाम्रोमा चाहिँ होस्टेल एभेल गर्ने चाहिँ 35 छ। अब होस्टेलै बस्नु चाहेन भने त जो बस्न चाहन्छ उनीहरूलाई त हामीले दिइरहेको छौँ हगि। अब केटाहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ अब केटाहरू चाहिँ 4-5 मात्रै हुन्छ, अब 4-5 लिएर त हामी होस्टेल चलाउन सक्दैनौँ हगि। अर्को कुरा, अहिले हाम्रोमा होस्टेल वार्डन पनि छैन, होस्टेल वार्डनको कुनै प्रकारको प्रोभिजन छैन, जहाँनिर गभर्मेन्ट पिटिरहेको छ कहीँ पनि होस्टेल वार्डन छैन। अब होस्टेल वार्डन नभएपछि त हामी दिनु सक्दैनौँ, हामी राख्नु सक्दैनौँ एउटा कुरा। अनि अर्को कुरा, अहिले चाहिँ अब फिमेल होस्टेलमा त हाम्रोमा फिमेल गुरु हाम्रो छ, उहाँहरूले पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ, र जहाँनिर चाहिँ नम्बर अफ स्टुडेन्ट एकदमै कम्ती छ, 4 मात्रै छ, त्यो हामी राख्न सक्दैनौँ, नम्बर वान। नम्बर टू, हाम्रोमा होस्टेल वार्डन छैन, होस्टेल वार्डनको पोस्ट नै छैन, सेङ्सन पोस्ट नै छैन। पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि जो यहाँनिर प्रिन्सिपल लेक्चरहरू चाहिँ यहाँनिर डिआई प्राइमेरी हुनुपर्छ, र धेरैचोटि अब डिआई प्राइमेरी भएपछि उहाँहरूले अफिसहरू खोज्नुभयो, बाहिर हेयरमा पनि खोज्नुभयो, कहीँ पनि पाउनु भएन, र पाउनु नभएपछि चाहिँ अन्तमा आएर चाहिँ मलाई यहाँनिर आएर एप्रोच गर्नुभयो हाम्रो डिपार्टमेन्टले, डिपार्टमेन्ट जिटिएले। त्यसो गर्दाखेरि चाहिँ अब हामीले एटलिस्ट 2 रुम चाहिँ दिनुहोस् न अहिले फर द टाइमिङको निम्ति भनेर उहाँले रिक्वेस्ट गर्नु, किनभने चल्नु त पऱ्यो, कहीँ न कहीँ यो त चल्नु पऱ्यो। अब यसको अहिले सरकारले हायरमा रेन्टमा लिएर चलाउने पनि त्यस्तो व्यवस्था पनि छैन हगि, अरू कुनै पनि अफिसहरू छैन, जस्तो अहिले सेकेन्डरी चलाउनु पर्दाखेरि गभर्मेन्ट गर्ल्स हाई स्कुलले आफ्नो लाइब्रेरी उहाँले पर सारेर दिइराख्नु भयो, उहाँहरूलाई पनि असुविधै छ, र त्यो असुविधा नहोस् कमसेकम डे अफिस यहाँनिर कुनै प्रकारको
स्पेस नपाएको कारणले गर्दाखेरि चाहिँ आकोट जुन चाहिँ डिआरपी छ त्यो पनि नजाओस् भनेर चाहिँ हामीले यहाँनिर दुईवटा रुम राखेर दिएको र कमसेकम त्यो दुईवटा रुम हामीले दिएको कारणले गर्दाखेरि चाहिँ अहिले के भएर भइरहेको छ भन्दाखेरि यो ट्रेनिङ इन्स्टिच्युट भएको कारणले गर्दाखेरि बाहिरबाट जति पनि हाम्रो प्राइमेरी टिचरहरू विभिन्न कामहरूले अफिसियल कामहरूले आउनुहुन्छ अनि जो जो यहाँबाट ट्रेनिङ गरेर जानुभएको छ उहाँहरूसित पनि हाम्रो एउटा सम्पर्क हुन्छ अनि एउटा सुचारू रूपमा एउटा ट्रेनिङ इन्स्टिच्युट र डिए अफिसको जुन एउटा लिङ्क हुनुपर्छ अथवा डिए अफिस र डाइटको अब जुन लिङ्क हुनुपर्छ त्यसको निम्ति पनि हामीले दुईवटा रुम चाहिँ दिएको छ तर त्यो त अस्थायी हो अफिस चलाएर होस्टेल बन्द भएको छ त्यो चाहिँ होइन अफिस चल किनभने अफिस चाहिँ खोलेको लास्ट इयर 2018 होस्टेल चाहिँ हाम्रो 2017 नै बन्द भएको हामीले बन्द भएको मेन कारण चाहिँ मेल क्यान्डिडेट नभएर हो किनभने चारजनाको लागि होस्टेल चलाउनु फिजिबल पनि त हुनु पऱ्यो चारजनाको निम्ति इन्गेज गराउनु सक्दैन होस्टेलबाट नै कसले गर्छ अनि अर्को कुरा चाहिँ यस्तो पनि हुन्छ अब अहिले होस्टेलमा बसेर जुन प्रकारले नियम कानुन पालन गर्नुपर्छ त्यो नियम कानुन पनि साह्रै पालन गर्दैन अहिलेको केटाकेटी किनभने 24 घन्टा उनीहरूको बजेट लाग्नु सम्भव हुँदैन त्यो पनि एउटा कारण छ र चलाउनै हो भनेदेखि हामीले सेपरेट एउटा पाउनु पऱ्यो हगि त्यसको निम्ति होस्टेल वार्डन एपोइन्टमेन्ट गर्नु पऱ्यो तर एनसिटीको नम्बरअनुसार 50% हुनुपर्छ त्यो हामीले कन्डिसन फुलफिल गरेका छौँ त्यसमा कुनै प्रकारको असुविधा छैन र उनीहरूलाई नै होस्टेल सुपर बनाएर पठाउँथ्यो डिपार्टमेन्टले अहिले यो जब यो कम्पलसरी होस्टेल भएन अहिले होस्टेल कम्पलसरी छैन पहिला चाहिँ 1 year हुँदाखेरि चाहिँ होस्टेल वाज कम्पलसरी रेसिडेन्सियल पनि थियो अहिले चाहिँ कम्पलसरी रेसिडेन्सियल छैन र त्यसले गर्दाखेरि होस्टेल माग्ने केटाकेटी पनि कम्ती नै हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रोमा केटाहरूको होस्टेल वार्डन छैन होस्टेल वार्डनको स्याङ्सन पोस्ट छैन स्याङ्सन पोस्ट नभएको कारणले गर्दा हामी राख्न सक्दैनौँ अर्को नम्बर अफ स्टुडेन्ट पनि कम्ती छ अनि एनसिटी नर्म्स अनुसार चाहिँ 50% स्टुडेन्टलाई चाहिँ हामीले होस्टेल दिनुपर्छ अनि 50% चाहिँ हाम्रो फिमेल ट्रेनिजहरू छ हामीले दिइराखेको छौँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको बैठक आज दार्जिलिङको एउटा होटलमा सम्पन्न भएको छ सभामा एनआरसी लगायत विभिन्न विषयहरूमा चर्चा परिचर्चा गरिएपछि सभामा लिएको निर्णयहरूबारे मोर्चा अध्यक्ष विनय तामाङले जानकारी दिएका छन् र आज 4 अगस्त दार्जिलिङको यस पाइन ट्री रिसोर्टको कन्फरेन्स हलमा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी गोर्खा जनमुक्ति मोर्चा वर्किङ कमिटी गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी साथसाथै गोर्खा जनमुक्ति मोर्चाको 23 फ्रन्टल अर्गनाइजेसन भारतीय सङ्गठन सेन्ट्रल कमिटीको अध्यक्ष सचिव लगायत गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सब डिभिजन कालिम्पोङ डिस्ट्रिक्ट कमिटी कर्सियङ सब डिभिजन अनि मिरिक सब डिभिजन प्रतिनिधिहरूलाई लिएर एक महत्त्वपूर्ण सभा बसेको थियो जसमा हामीले 9 मुद्दा विषयहरूमा गरेका थियौँ त्यसमा म तपाईँहरूलाई एक एकवटा मुद्दा विषय लिएर अलिअलि म छुएर जान्छु एउटा चाहिँ त्यो पार्टी मेम्बरसिप एउटा साधारण सदस्यता लिनुपर्ने एउटा पार्टी मेम्बरसिपको कुरो थियो सेन्ट्रल कमिटीलेदेखि लिएर फ्रन्टल अर्गनाइजेसनले सब डिभिजन डिस्ट्रिक्ट कमिटीले समष्टि कमिटीले र बुथ लेभलमा पनि अनि साधारण जनताको लागि पनि यसमा चर्चा परिचर गर्यो साथसाथै अस्ति 27 जुलाईको दिन शहीद दिवसको दिन जिटिए चेयरम्यान श्री अनित थापा उहाँले दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनको अगाडि शहीद बेदीबाट उहाँले एउटा घोषणा गर्नुभएको थियो कि 86 उसो हाम्रो जातिको लागि एउटा जातीय अस्मिताको लागि जसले प्राणको आहुति दिए ती शहीदहरूको परिवारहरूले कसैले आज पर्यन्त सरकारी सहुलियत पाएको छैन भने उहाँहरूलाई हामीले जिटिए होस् या अन्य जिटिए क्षेत्रमा हुने अन्य कामहरूमा हामी नियुक्त दिन्छौँ भनेको थियौँ यो घोषणा उहाँले यहाँबाट गर्नुभएको थियो भने मैले कालिम्पोङको शहीद पार्कबाट मैले 27 जुलाईको दिन गरेको थिएँ र अहिलेको रिकर्ड मुताबिक 1247 शहीद परिवारहरू छन् जसमा
कतिजना शहीद परिवार को सदस्य अगावै डीजीएससी में काम पाएकोले गर्दाखेरि उहाँले त्यो काम पाइसकेकोले गर्दा नपाउने हरको आँकडालाई फेरि भेरिफिकेसन गर्नको निम्ति र उहाँहरुको आँकडा निकाल्नको लागि सही तथ्याङ्क तथ्यहरु निकाल्नको लागि एउटा माटेस फ्यामिली के सुपरभिजन कमिटी हामीले गठन गर्ने भएको छौँ र उहाँहरुको यो पार्टीगत हिसाबले हामीले खोज्छौँ काहीँनिर अन्याय भएको छ उहाँले पाउनु भएको छैन। अर्को सब्जेक्ट म्याटर थियो डिलिमिटेसन अफ कन्स्टिट्युएन्सी। अहिले डिएम दार्जिलिङ र डिएम कालिम्पोङले एउटा अनौपचारिक रूपमा उहाँले यो एरिया डिलिमिटेसन कन्स्टिट्युएन्सीको गर्दैछ र हामीले पनि पार्टीको तर्फबाट जिटिएको डिलिमिटेसनको लागि एउटा कमिटी बनाएको छौँ जसले कालिम्पोङले कालिम्पोङकै डिलिमिटेसन बारेमा हेर्छ र मिरिक सौरेनी पानी घटाले आफ्नै इलाकाले कर्सियङले कर्सियङ दार्जिलिङ यो कमिटी हामीले बनाइदिएको छौँ। साथसाथै 2005 उसो यहाँनिर पञ्चायती राज छैन पहाडमा। जति बेला डिजिएससी थियो त्यति बेला एक स्तरीय ग्राम पञ्चायत मात्रै थियो जबकि डिजिएससी हुनुभन्दा अगाडि यो जिल्ला परिषदको ऱ्याङ्क पनि थियो तर डिजिएससी भइसकेपछि खालि एक स्तरीय ग्राम पञ्चायत चुनाव भएर त्यो पनि 2005 थिएन र अहिले घडी हामी दुई स्तरीय ग्राम पञ्चायत चुनाव हुनुपर्छ भन्ने मागमा छौँ र त्यसमा ग्राम पञ्चायतको चुनाव र पञ्चायत समितिको यसमा जिटिए इलाकामा 8 ब्लकहरू छ यसलाई बाइफोकेसन गरेर 13 ब्लक बनाउनु पर्छ भन्ने पनि छ। साथसाथै पञ्चायतको वार्डको डिलिमिटेसन पनि गरिनुपर्छ र यो पार्टीगत हैसियतले पनि यो ग्राम पञ्चायत ब्लक बाइफोकेसन र यो डिलिमिटेसन कुराहरूमा पनि हामीले आज कमिटी बनाएका छौँ र यो बनाइसकेपछि हामीले सरकार समक्ष यो जिटिएको र यो हामी बुझाउँछौँ। अर्को रह्यो पर्जापट्टा जो चुनाव अवधिमा चुनावभन्दा अगाडि पनि यसमा हामी काम गरिरहेका थियौँ कि जो ल्यान्डलेस जसको भूमि हारा भूमिहीन उहाँहरूको लागि हामीले काम गर्दैछौँ अनि तपाईँहरूलाई थाहा भएको कुरो कि पश्चिम बङ्गाल सरकारले बनाइएको पर्जापट्टा कमिटीमा एक सदस्य म पनि छु 6 सदस्यमा र अब पर्जापट्टा चाहिँ हाम्रो पार्टीले काम गर्दै थियो तर टी गार्डन क्षेत्रलाई लिएर मात्रै हाम्रोमा डाटा उपलब्ध थियो हाम्रो पार्टीले गरेकोमा पहिला एउटा कमिटी बनाएको थियौँ हामीले 2018 है तर अझै यसलाई राम्रो प्रकारले यो टी गार्डनलाई हेर्नेको निम्ति फेरि एउटा कमिटी बनाएको छ खालि टी गार्डनको पर्जापट्टा लिएर एउटा कमिटी बनिएको छ सिन्कोना बगानलाई लिएर मात्रै त्यहाँ पनि हाम्रो जनताको हातमा कागजपत्र छैन जमिनको एउटा छ फरेस्ट भिलेजको अहिले दिनु सुरु गरेको छ दुइटै डिएम अफिसबाट र त्यसमा अहिले चाहिँ टाइटल डिट मात्रै दिइरहेको छ त्यो ल्यान्ड चाहिँ पछिबाट रेभिन्यू ल्यान्डमा कन्भर्जन हुँदैछ कमिटी बनाएको छ। अर्को छ दार्जिलिङ र कालिम्पोङमा म्याक्सिमम् कालिम्पोङमा डिआई फन्ड र डेभलपमेन्ट एरियाको कागजपत्रलाई ठिक गर्नुको निम्ति त्यसको लागि अलग्गै कमिटी बनाइदिएका छौँ। अर्को छ म्युनिसिप्यालिटी जो मिरिक म्युनिसिप्यालिटीमा त छैन यो कुरो कर्सियङ दार्जिलिङ र कालिम्पोङमा म्युनिसिप्यालिटी सहरी क्षेत्रमा पनि लिज ल्यान्ड छ जहाँनिर यहाँ घरहरू होटेलहरू या अन्य व्यवसायको गरिरहेको छ यसलाई हेर्ने पनि एउटा अलग्गै हामीले कमिटी बनाएको छौँ। अर्को एउटा छ भेस्टेड ल्यान्ड त्यो भेस्टेड ल्यान्डमा पनि हाम्रो सन्तानको घरबारी सबै छ तर एउटा कागजपत्र छैन र हामीले पर्जापट्टा कमिटी एउटा माथि सधैँ सेन्ट्रल कमिटी सब कमिटीमा चाहिँ 6 विङ खोलिदिएको छौँ त्यसमा टी गार्डनलाई हेर्ने अलग्गै सिन्कोनालाई हेर्ने अलग्गै फरेस्ट भिलेजेसलाई हेर्ने अलग्गै डिआई फन्ड डेभलपमेन्ट एरियालाई हेर्ने अलग्गै म्युनिसिपालिटी लिज ल्यान्डलाई हेर्ने अलग्गै र भेस्टेड ल्यान्डलाई दिने अलग्गै यो एउटा थियो र अर्को चाहिँ म तपाईँहरूलाई अलिकति हामीले नारी मोर्चा र सेन्ट्रल कमिटीमा अलिकति फेरबदल पनि गरेका छौँ र आजको मिटिङले हामीले 3 चाहिँ सेन्ट्रल कमिटीमा हालेका छौँ जो हाम्रो रसिका छेत्री बहिनी जसले आज पार्टी हाम्रोमा जोइन गर्नुभयो र उहाँलाई गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरीको हैसियतले हामीले आज उहाँलाई मनोनित गरेका छौँ। त्यस्तै प्रकारले हाम्रो ट्रान्सपोर्ट युनियनका
एकदमै वयोवृद्ध सर मोहन छेत्री सर उहाँलाई सेन्ट्रल कमिटीमा जग्गा दिएको छ भने एक उद्योगपति भनौँ या बिजनेसम्यानै हो दावा साङ्गे सरबाट उहाँलाई सेन्ट्रल कमिटीमा दिएको छ साथसाथै सेन्ट्रल कमिटीमा आउने बित्तिकै दावा साङ्गेज्यूलाई दार्जिलिङ टाउन कमिटीको इन्चार्ज पनि आज बनाइदिएका छौँ साथसाथै अलिकति फेरबदल यहाँ भएको छ कि श्रीमती सुषमा राई जो नारी मोर्चाको सब डिभिजन कमिटी दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट थियो उहाँलाई पदोन्नति गरेर सेन्ट्रल कमिटीको वर्किङ प्रेसिडेन्ट बनाएका छौँ साथसाथै उर्मिला सिंह श्रीमती उर्मिला सिंह उहाँलाई सुषमा राई उहाँको स्थानमा अध्यक्ष दार्जिलिङ महकुमा समिति नारी मोर्चा बनाएका छौँ साथसाथै दार्जिलिङ महकुमा समितिको स्पोक्स पर्सन प्रवक्ताको रूपमा नारी मोर्चाको प्रवक्ताको रूपमा श्रीमती सपना छेत्री हालेका छौँ अनि गोर्खा जनमुक्ति मोर्चा सपना छेत्री यो चाहिँ हाम्रो दार्जिलिङ महकुमा समितिको स्पोक्स पर्सन अनि अर्को चाहिँ हामीले दार्जिलिङ टाउन कमिटीको लागि नारी मोर्चाको पूर्व सभासद शान्ति थापा छेत्रीलाई प्रेसिडेन्ट पदमा नियुक्ति दिएका छौँ अब रह्यो अन्तिम अनि एकदमै जटिल विषय जसले अहिले हामी अन्तमा हामीले धेरै डिस्कस गऱ्यौँ त्यो हो राष्ट्रिय नागरिकता पञ्जीकरण जसलाई अहिले सबैको मुखमा त्यति लामो ठुल्ठुलो वर्डहरू आउँदैन एनआरसी भनेपछि अहिले सबैले बुझ्ने गरेको छ अनि इम्पोर्टेन्ट कुरो चाहिँ एनआरसी विषय थियो तपाईँहरू कतिजना तपाईँले कहिले जानुहुँदैछ त्यो हामी चाँडै नै तपाईँलाई डेट दिन्छौँ होइन यस्तो छ कि दार्जिलिङ डिएम र कालिम्पोङ डिएमले अनौपचारिक रूपमा उहाँले एउटा डिलिमिटेसनको काम गर्दैछ त्यो तपाईँलाई थाहा भएको कुरो हो यो गभर्मेन्ट अर्डर त आएको छैन तर उहाँले गर्दैछ त्यो काम गभर्मेन्ट अर्डर चाँडै नै आउँछ होला र त्यो बिचमा हामीले चाहिँ हाम्रो पनि कतिवटा पहिला जिटिएको कन्स्टिट्युएन्सीहरूमा एरियाहरू अलिकति गलत भएको छ त्यसलाई रेक्टिफिकेसन गर्छौँ साथसाथै गोरुबथान एकदमै अहिलेको 45 समष्टिमा सबैभन्दा ठुलो समष्टि भएकोले गर्दाखेरि हाम्रो चाहिँ माग छ गोरुबथानलाई दुईवटा बनाएर अहिले 45 जिटिए होइन 46 जिटिएको कन्स्टिट्युएन्सी हुनुपर्छ भन्ने माग छ हामी अवश्य बङ्गालको मुख्यमन्त्रीलाई भेट्न चाहन्छौँ किनभने एनआरसी विषय लिएर किनभने अहिलेको सम्बन्धको प्रावधानअनुसार सेन्ट्रल गभर्मेन्टले यदि एनआरसी कुनै स्टेटमा लागू गर्छ भने स्टेटको कन्सेन्ट लिनु आवश्यक छ यदि यो कुरो अहिलेसम्म भएकोले गर्दाखेरि हामी अवश्य एउटा बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई भेट्न जानेछौँ 40 समष्टि अन्तर्गत डुकाफाटा बर्निङ घाटदेखि तन्द्रबङ्गलाई जोड्ने लगभग 3 सडकको निर्माण कार्यको थालनी आजबाट सुरु भएको छ जिटिएको राज्य योजना अन्तर्गत मोट 2,83,44,000 रुपियाँको लागतमा निर्माण गरिने भएको छ मोर्चा नेताहरू रुदेन लेप्चा कमल सुब्बा दिलीप प्रधान टिकाराम शर्मा अनि फादर पवल सिटलिङको उपस्थितिमा विधिवत पूजा अर्चना गरी सडक निर्माणको थालनी गरिएको छ 90 दशकमा सेवा केन्द्रद्वारा निर्माण गरिएको उक्त सडकलाई दागोपापा अनि सय दिने रोजगारद्वारा निर्माण कार्य अघि बढाउँदै वाहन गुड्न सक्ने बनाइएको थियो भने अलगडा अभियन्ता विभागको देखरेखमा उक्त सडकको निर्माण कार्य हुने भएको छ तन्द्रबुङमा टुङ्गिन्छ यो चाहिँ राममती प्राइमेरी स्कुलमा टुङ्गिन्छ बर्निङ घाट टु राममती स्कुल र यसको एमाउन्ट चाहिँ 2,83,00,000 समथिङ छ र यो चाहिँ निम्लिन्जी भोटियाज्यू यो एजेन्सी के भन्छ एजेन्सीको नाम चाहिँ निम्लिन्जी भोटिया उहाँको एजेन्सीले गर्नुहुँदैछ यो रोड चाहिँ र
हामी चाहन्छौँ यो अब 30 वर्षभन्दा बेसी भएको रहेछ यो बाटो बनिन्छ बनिन्छ भन्दै नेताहरूले ढाँटेकै भनौँ न अब जनतालाई भोट माग्ने कार्यक्रम गर्यो तर हामीले एमपी इलेक्सनकै अगाडि भनेको छौँ यो बाटो चाहिँ जिटिएबाट पास भइसकेको छ भनेर तर पनि नेताहरूले ढाँटेको कारणले चाहिँ मान्छेले पत्ताउनु सकेको थिएन 30 वर्ष ढाँट्नु भन्ने चाहिँ सानो कुरो होइन र त्यही कारण चाहिँ हामीलाई पनि हुँदैन होला यहाँ बिटरमिन झारिदिँदा पनि हिजो अस्ति यो चाहिँ अब एक दिन उठाएर लान्छ यहाँ गर्दैन भनेर मान्छेले यहाँको मान्छेहरूमा त्यसरी यो रिभर चलिरहेको छ त्यो चाहिँ यहाँको मान्छेको गल्ती होइन तर पहिलाको जुन पनि 86 यताको रुलिङ पार्टीहरूले जुन नेताहरूले ढाँट्दै ढाँट्दै 2017 ढाँटेर ल्यायो त्यसको कारणले चाहिँ आज जनताले चाहिँ नेताहरूलाई चाहिँ पत्ताउन छोडेको छ तर आज हामीले जुन कुरो हामीले भोट दिएको थियौँ इलेक्सन अगाडि त्यो हामीले पुरा गरेर देखायौँ दैनन्दिनी समाचारमा आजलाई यति नै भोलि पुनः भेट हुने रहेछ तबसम्मको निम्ति म शान्ति टोटा लगायत सम्पूर्ण दैनन्दिनी टोला बिदा दिनुहोस् नमस्कार